सृजनालाई शक्ति भनिन्छ। शक्तिको स्रोत मानिने सूचनाको हक कार्यान्वयनका सन्दर्भमा नेपालमा देखिएका समस्याहरू के हुन्? सूचनाको हकलाई प्रभावकारी बनाउने के कस्ता उपाय अवलम्बन गर्नुपर्दछ? चर्चा गर्नुहोस्। सार्वजनिक सरोकारको विषयमा सूचना माग गर्ने, प्राप्त गर्ने र प्रकाशन गर्ने नागरिकको मौलिक हकलाई सूचनाको हक भनिन्छ। मौलिक हकको पनि हक र निरपेक्ष समानताको हक समेत भनेर चिनिने सूचनाको हक सुशासनको महत्त्वपूर्ण आयाम हो। नेपालको संविधानको धारा 27 मौलिक हकको रूपमा उल्लेखित सूचनाको हक सम्बन्धी ऐन 2064 सालमा जारी भएको छ। यस सम्बन्धी कार्य गर्न केन्द्रमा राष्ट्रिय सूचना आयोगको संगठनात्मक व्यवस्था समेत रहेको छ। कानुनी र संस्थागत व्यवस्थाका बावजुद सूचना संस्कारको अभावमा नेपालमा सूचना लुकाउने प्रवृत्ति बढ्दै गएको तितो यथार्थ हाम्रा सामु रहेको छ। सूचनाको हक कार्यान्वयनमा देखिएका समस्या। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नु। संविधानको धारा 28 अनुसार गोपनीयताको हक सम्बन्धी कानुन निर्माण नहुनु। सूचना सङ्कलन, वर्गीकरण र प्रकाशन अद्यावधिक नहुनु। गोप्य र अपारदर्शी कार्यशैली र प्रविधि मैत्री सूचना पहुँचको विकास हुन नसक्नु। आवश्यक सूचना पाउन नसक्नु तथा गोप्य सूचना लिक हुनु। महत्त्वपूर्ण सूचना संरक्षण गर्ने तथा अनावश्यक सूचना धुल्याउने व्यवस्था कार्यान्वयनमा नआउनु। सूचना अधिकारीको सूचनामा कम पहुँच र सूचना दिए बापत अधिकार सूचना अधिकारी दण्डित हुनु। सूचनाको हक कार्यान्वयनका लागि पर्याप्त मात्रामा स्रोत साधनको व्यवस्था नहुनु। सार्वजनिक प्रशासनमा व्यवस्थापन सूचना प्रणाली MIS लागू हुन नसक्नु। तथ्यमा आधारित र खोज पत्रकारिताको अभाव रहनु। मुलुकमा 13 संवैधानिक अङ्ग रहे पनि राष्ट्रिय सूचना आयोग कानुनी आयोग मात्र रहनु। सूचना आयोगको सङ्गठन संरचना केन्द्रमा मात्र सीमित रहनु। सरकारी निकायमा रहेका नागरिक बडापत्र र सूचना पार्टी प्रभावकारी नहुनु। नागरिक तहमा सूचना संस्कृतिको विकास नहुनु। सूचनाको हकलाई प्रभावकारी बनाउने उपाय। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 को अक्षरांश कार्यान्वयन गर्न सरकारी प्रतिबद्धता र प्रयासलाई दरिलो बनाउने। गोपनीयताको हक सम्बन्धी कानुन तत्काल बनाई कार्यान्वयनमा ल्याउने। सूचना संरक्षण र वर्गीकरणको व्यवस्था मिलाउने। सूचना अधिकारी प्रवक्ता र यस कार्यमा संलग्न जनशक्तिको आचरण क्षमता र व्यवहारमा सुधार गर्ने। सूचना अधिकारीलाई सबै सूचना उपलब्ध गराउने तथा सूचनादाताको संरक्षण गर्ने। सूचना संरक्षण वर्गीकरण र अभिलेखीकरणका लागि बजेटको कमी हुन नदिने। ICTको प्रयोग विश्वव्यापी बनाउने। नागरिक चेतना र खबरदारी बढाउने। खुला र पारदर्शी शैलीको अवलम्बन गर्दै सुशासन प्रवर्धन गर्ने। राष्ट्रिय सूचना आयोगलाई संवैधानिक अङ्ग बनाउने। सूचना आयोगको कार्यक्षेत्र र कार्यालय विस्तार गरी स्थानीय तहसम्म पुर्याउने। सार्वजनिक पदाधिकारीले लिने गोपनीयताको शपथ सम्बन्धी व्यवस्थामा पुनरावलोकन गर्ने। नागरिक बडापत्रलाई प्रभावकारी बनाउने। नागरिक शिक्षा र सूचना संस्कृतिको विकास गर्ने। अन्त्यमा यसरी आफ्नो सरकारको विषयमा जान्न पाउने नागरिकको हक सूचनाको हक हो। यसले अनियमितता रोक्ने, सार्वजनिक पदाधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउने मात्र होइन, पारदर्शिता प्रवर्धनमा समेत महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले सूचना संस्कृतिको विकास मार्फत सूचना हकको संरक्षण सम्वर्धन र उपयोग गरी दिगो शान्ति सुशासन र समृद्धि हासिल गर्नु आजको आवश्यकता हो।